नियमहरू पालना गर्नुहोस्। फलो द रुल्स। फलो द रुल्स। अलिकति सुत्नुहोस्। गेट सम स्लीप। गेट सम स्लीप। चाँडै आइपुगे। गेट देयर अर्ली। गेट देयर अर्ली। जानुहोस् र पत्ता लगाउनुहोस्। गो एन्ड फाइन्ड आउट। गो एन्ड फाइन्ड आउट। मलाई यसो भन्न नदिनुहोस्। डोन्ट मेक मी से इट। डोन्ट मेक मी से इट। मलाई हालै चिसो चिसो लागेको छ। इट्स फ्रिजिङ नाउ अ डेज। इट्स फ्रिजिङ नाउ अ डेज। सबै ठिकै चल्यो। एभ्रिथिङ वेन्ट स्मुथली। एभ्रिथिङ वेन्ट स्मुथली। सबै नराम्रो भयो। एभ्रिथिङ वेन्ट रङ। एभ्रिथिङ वेन्ट रङ। यसलाई बाहिरबाट महसुस गर्नुहोस्। फील दिस फ्रम आउट। फील दिस फ्रम आउट। गएर खाना बनाऊ। गो एन्ड मेक फूड। गो एन्ड मेक फूड। खाजा खाऊँ। हैव अ स्नैक। हैव अ स्नैक। मलाई उठ्न मद्दत गर्नुहोस्। हेल्प मी स्ट्यान्डिङ अप। हेल्प मी स्ट्यान्डिङ अप। सास रोक्नुहोस्। होल्ड योर ब्रेथ। होल्ड योर ब्रेथ। थप पानी हाल्नुहोस्। एड मोर वाटर। एड मोर वाटर। दुवैजना नसामा थिए। बोथ वर इन्टॉक्सिकेटेड। बोथ वर इन्टॉक्सिकेटेड। दुवैजना बेहोस थिए। बोथ वर अनकॉन्सियस। बोथ वर अनकॉन्सियस। ब्रेकफास्ट दिइन्छ। ब्रेकफास्ट इज सर्भड। ब्रेकफास्ट इज सर्भड। त्यसलाई यहाँ ल्याउनुहोस्। ब्रिङ द्याट हेयर। ब्रिङ द्याट हेयर। व्यापारमा सुधार आएको छ। बिजनेस हैज इम्प्रुभड। बिजनेस हैज इम्प्रुभड। परिवर्तन आवश्यक छ। चेन्ज इज निडेड। चेन्ज इज निडेड। केटाकेटीहरू केक मन पराउँछन्। चिल्ड्रन लाइक केक। चिल्ड्रन लाइक केक। क्रिसमस आउँदैछ। क्रिसमस इज कमिङ। क्रिसमस इज कमिङ। झ्यालहरू सफा गर्नुहोस्। क्लिन द विन्डोज। क्लिन द विन्डोज। ढोका बन्द गर्नुहोस्। क्लोज द गेट। क्लोज द गेट। चाँडै फर्कनुहोस्। कम अगेन। कम अगेन। हामी विलम्ब गरिरहेका छौँ। वी आर गेटिङ लेट। वी आर गेटिङ लेट। घडी हेर्नुहोस्। लुक एट द टाइम। लुक एट द टाइम। मलाई केही थाहा छैन। आई डोन्ट नो एनिथिङ। आई डोन्ट नो एनिथिङ। सबै कुरा यति सुस्त छ। एभ्रिथिङ इज सो डल। एभ्रिथिङ इज सो डल। त्यसो भए मैले के गर्नुपर्छ? देन व्हाट शुड आई डू? देन व्हाट शुड आई डू? मैले एउटा किनेको छु। बाय वन फॉर मी। बाय वन फॉर मी। आफ्नो समय लिनुहोस्। टेक योर टाइम। टेक योर टाइम। उनीसँग अरू विकल्प थिएन। आई हैड नो अदर चॉइस। आई हैड नो अदर चॉइस। यति सुन्दर व्यवहार नगर्नुहोस्। डोन्ट एक्ट सो क्यूट। डोन्ट एक्ट सो क्यूट। आशा छ। आई विश। आई विश। मसँग एउटा कार भएको इच्छा छ। आई विश आई हैड अ कार। आई विश आई हैड अ कार। म हाँस्दै थिएँ। यु मेड मी लाफ। यु मेड मी लाफ। कागजलाई आधा पट्याउनुहोस्।
Fold the paper in half. Fold the paper in half. Tio ke थियो? What was that? What was that? Tio ke थिएन? That was nothing. That was nothing. मलाई आफ्नो पुस्तक देखाउनुहोस्. Show me your book. Show me your book. सोफामा बस्नुहोस्. Sit on sofa. Sit on sofa. थोरै पानी पिउनुहोस्. Drink some water. Drink some water. कस्तो भइरहेको छ? How is it going? How is it going? के म तपाईलाई मद्दत गर्न सक्छु? Can I help you? Can I help you? तपाई के गर्नुहुन्छ भन्ने सोच्नुहुन्छ? What do you think to do? What do you think to do? म बाटोमा छु. I am on the way. I am on the way. म फर्किए. Be right back. Be right back. अब फर्कनुहोस्. Come back right now. Come back right now. घर पुगेपछि मलाई फोन गर. Call me when you get home. Call me when you get home. कति बजे उठ्नु भयो? What time did you get up? What time did you get up? रातिको खाना का लागि के छ? What is for dinner? What is for dinner? के तपाईसँग आजको लागि कुनै योजना छ? Do you have any plan for today? Do you have any plan for today? के तपाई मद्दत गर्न चाहनुहुन्छ? Would you like to help? Would you like to help? तपाई के देख्नुहुन्छ? What are you watching? What are you watching? के तपाई खाना चाहनुहुन्छ? Do you want to eat? Do you want to eat? के म तिमीलाई कफी बनाउन सक्छु? Can I make you some coffee? Can I make you some coffee? नियमहरू पालना गर्नुहोस्. Follow the rules. Follow the rules. अलिकति सुत्नुहोस्. Get some sleep. Get some sleep. चाँडै आइपुगे. Get there early. Get there early. जानुहोस् र पत्ता लगाउनुहोस्. Go and find out. Go and find out. मलाई यसो भन्न नदिनुहोस्. Don't make me say it. Don't make me say it. मलाई हालै चिसो चिसो लागेको छ. It's freezing nowadays. It's freezing nowadays. सबै ठिकै चल्यो. Everything went smoothly. Everything went smoothly. सबै नराम्रो भयो. Everything went wrong. Everything went wrong. यसलाई बाहिरबाट महसुस गर्नुहोस्. Feel this from out. Feel this from out. गएर खाना बनाऊ. Go and make food. Go and make food. खाजा खाऊं. Have a snack. Have a snack. मलाई उठ्न मद्दत गर्नुहोस्. Help me standing up. Help me standing up. सांस रोक्नुहोस्. Hold your breath. Hold your breath. थप पानी हाल्नुहोस्. Add more water. Add more water. दुवैजना नशामा थिए. Both were intoxicated. Both were intoxicated. दुवैजना बेहोश थिए. Both were unconscious. Both were unconscious. Breakfast दिन्छ. Breakfast is served. Breakfast is served. त्यसलाई यहाँ ल्याउनुहोस्.
Bring that here. Bring that here. व्यापारमा सुधार आएको छ. Business has improved. Business has improved. परिवर्तन आवश्यक छ. Change is needed. Change is needed. केटाकेटीहरू केक मन पराउँछन्. Children like cake. Children like cake. क्रिसमस आउँदैछ. Christmas is coming. Christmas is coming. झ्यालहरू सफा गर्नुहोस्. Clean the windows. Clean the windows. ढोका बन्द गर्नुहोस्. Close the gate. Close the gate. चाँडै फर्कनुहोस्. Come again. Come again. हामी विलम्ब गरिरहेका छौँ. We are getting late. We are getting late. घडी हेर्नुहोस्. Look at the time. Look at the time. मलाई केही थाहा छैन. I don't know anything. I don't know anything. सबै कुरा यति सुस्त छ. Everything is so dull. Everything is so dull. त्यसो भए मैले के गर्नुपर्छ? Then what should I do? Then what should I do? मैले एउटा किनेको छु. Buy one for me. Buy one for me. आफ्नो समय लिनुहोस्. Take your time. Take your time. उनीसँग अरू विकल्प थिएन. I had no other choice. I had no other choice. यति सुन्दर व्यवहार न गर्नुहोस्. Don't act so cute. Don't act so cute. आशा छ. I wish. I wish. मसँग एउटा कार भएको इच्छा छ. I wish I had a car. I wish I had a car. म हाँस्दै थिएँ. You made me laugh. You made me laugh. कागजलाई आधा पट्याउनुहोस्. Fold the paper in half. Fold the paper in half. त्यो के थियो? What was that? What was that? त्यो के थिएन? That was nothing. That was nothing. मलाई आफ्नो पुस्तक देखाउनुहोस्. Show me your book. Show me your book. सोफामा बस्नुहोस्. Sit on sofa. Sit on sofa. थोरै पानी पिउनुहोस्. Drink some water. Drink some water. कस्तो भइरहेको छ? How is it going? How is it going? के म तपाईलाई मद्दत गर्न सक्छु? Can I help you? Can I help you? तपाई के गर्नुहुन्छ भन्ने सोच्नुहुन्छ? What do you think to do? What do you think to do? म बाटोमा छु. I am on the way. I am on the way. म फर्किएँ. Be right back. Be right back. अब फर्कनुहोस्. Come back right now. Come back right now. घर पुगेपछि मलाई फोन गर. Call me when you get home. Call me when you get home. कति बजे उठ्नु भयो? What time did you get up? What time did you get up? रातिको खाना का लागि के छ? What is for dinner? What is for dinner? के तपाईसँग आजको लागि कुनै योजना छ? Do you have any plan for today? Do you have any plan for today? के तपाई मदद गर्न चाहनुहुन्छ? Would you like to help? Would you like to help? तपाई के देख्नुहुन्छ? What are you watching? What are you watching?
के तपाईँ खाना चाहनुहुन्छ? डु यु वान्ट टु इट? डु यु वान्ट टु इट? के म तिमीलाई कफी बनाउन सक्छु? क्यान आई मेक यु सम कफी? क्यान आई मेक यु सम कफी? नियमहरू पालना गर्नुहोस्। फलो द रुल्स। फलो द रुल्स। अलिकति सुत्नुहोस्। गेट सम स्लीप। गेट सम स्लीप। चाँडै आइपुगे। गेट देयर अर्ली। गेट देयर अर्ली। जानुहोस् र पत्ता लगाउनुहोस्। गो एन्ड फाइन्ड आउट। गो एन्ड फाइन्ड आउट। मलाई यसो भन्न नदिनुहोस्। डोन्ट मेक मी से इट। डोन्ट मेक मी से इट। मलाई हालै चिसो चिसो लागेको छ। इट्स फ्रिजिङ नाउ अ डेज। इट्स फ्रिजिङ नाउ अ डेज। सबै ठिकै चल्यो। एभ्रिथिङ वेन्ट स्मुथली। एभ्रिथिङ वेन्ट स्मुथली। सबै नराम्रो भयो। एभ्रिथिङ वेन्ट रङ। एभ्रिथिङ वेन्ट रङ। यसलाई बाहिरबाट महसुस गर्नुहोस्। फील दिस फ्रम आउट। फील दिस फ्रम आउट। गएर खाना बनाऊ। गो एन्ड मेक फूड। गो एन्ड मेक फूड। खाजा खाऊँ। हैव अ स्नैक। हैव अ स्नैक। मलाई उठ्न मद्दत गर्नुहोस्। हेल्प मी स्ट्यान्डिङ अप। हेल्प मी स्ट्यान्डिङ अप। सास रोक्नुहोस्। होल्ड योर ब्रेथ। होल्ड योर ब्रेथ। थप पानी हाल्नुहोस्। एड मोर वाटर। एड मोर वाटर। दुवैजना नसामा थिए। बोथ वर इन्टॉक्सिकेटेड। बोथ वर इन्टॉक्सिकेटेड। दुवैजना बेहोस थिए। बोथ वर अनकॉन्सियस। बोथ वर अनकॉन्सियस। ब्रेकफास्ट दिइन्छ। ब्रेकफास्ट इज सर्भड। ब्रेकफास्ट इज सर्भड। त्यसलाई यहाँ ल्याउनुहोस्। ब्रिङ द्याट हेयर। ब्रिङ द्याट हेयर। व्यापारमा सुधार आएको छ। बिजनेस हैज इम्प्रुभड। बिजनेस हैज इम्प्रुभड। परिवर्तन आवश्यक छ। चेन्ज इज निडेड। चेन्ज इज निडेड। केटाकेटीहरू केक मन पराउँछन्। चिल्ड्रन लाइक केक। चिल्ड्रन लाइक केक। क्रिसमस आउँदैछ। क्रिसमस इज कमिङ। क्रिसमस इज कमिङ। झ्यालहरू सफा गर्नुहोस्। क्लीन द विन्डोज। क्लीन द विन्डोज। ढोका बन्द गर्नुहोस्। क्लोज द गेट। क्लोज द गेट। चाँडै फर्कनुहोस्। कम अगेन। कम अगेन। हामी विलम्ब गरिरहेका छौँ। वी आर गेटिङ लेट। वी आर गेटिङ लेट। घडी हेर्नुहोस्। लुक एट द टाइम। लुक एट द टाइम। मलाई केही थाहा छैन। आई डोन्ट नो एनिथिङ। आई डोन्ट नो एनिथिङ। सबै कुरा यति सुस्त छ। एभ्रिथिङ इज सो डल। एभ्रिथिङ इज सो डल। त्यसो भए मैले के गर्नुपर्छ? देन व्हाट शुड आई डू? देन व्हाट शुड आई डू? मैले एउटा किनेको छु। बाय वन फॉर मी। बाय वन फॉर मी। आफ्नो समय लिनुहोस्। टेक योर टाइम। टेक योर टाइम। उनीसँग अरू विकल्प थिएन। आई हैड नो अदर चोइस। आई हैड नो अदर चोइस। यति सुन्दर व्यवहार नगर्नुहोस्। डोन्ट एक्ट सो क्यूट। डोन्ट एक्ट सो क्यूट। आशा छ। आई विश। आई विश।
मसँग एउटा कार भएको इच्छा छ। I wish I had a car. I wish I had a car. म हाँस्दै थिएँ। You made me laugh. You made me laugh. कागजलाई आधा पट्याउनुहोस्। Fold the paper in half. Fold the paper in half. त्यो के थियो? What was that? What was that? त्यो के थिएन? That was nothing. That was nothing. मलाई आफ्नो पुस्तक देखाउनुहोस्। Show me your book. Show me your book. सोफामा बस्नुहोस्। Sit on sofa. Sit on sofa. थोरै पानी पिउनुहोस्। Drink some water. Drink some water. कस्तो भइरहेको छ? How is it going? How is it going? के म तपाईलाई मद्दत गर्न सक्छु? Can I help you? Can I help you? तपाईँ के गर्नुहुन्छ भन्ने सोच्नुहुन्छ? What do you think to do? What do you think to do? म बाटोमा छु। I am on the way. I am on the way. म फर्किएँ। Be right back. Be right back. अब फर्कनुहोस्। Come back right now. Come back right now. घर पुगेपछि मलाई फोन गर। Call me when you get home. Call me when you get home. कति बजे उठ्नुभयो? What time did you get up? What time did you get up? रातिको खानाका लागि के छ? What is for dinner? What is for dinner? के तपाईसँग आजको लागि कुनै योजना छ? Do you have any plan for today? Do you have any plan for today? के तपाईँ मद्दत गर्न चाहनुहुन्छ? Would you like to help? Would you like to help? तपाईँ के देख्नुहुन्छ? What are you watching? What are you watching? के तपाईँ खाना चाहनुहुन्छ? Do you want to eat? Do you want to eat? के म तिमीलाई कफी बनाउन सक्छु? Can I make you some coffee? Can I make you some coffee?